अस्थिर राजनीतिक घटनाक्रमबाट आजित भएका नेपाली जनताले स्थायी सरकारको परिकल्पना गर्दै वाम गठबन्धनलाई सरकारको नेतृत्व गर्ने जिम्मेवारी दिए। जनताको चाहनाअनुसार दुई कम्युनिस्ट दल नेकपा एमाले र माओवादी केन्द्र पार्टी एकता पनि भयो। जनमत अनुसार नै दुई तिहाई मतसहितको सरकारको नेतृत्व गर्ने अवसर केपी शर्मा ओलीले पाए, तर आन्तरिक खिचातानीले उनले आफूले पाएको मतको सदुपयोग गरेनन्। 5 वर्षीय कार्यकाल सम्हाल्न नसकेर उनी 3.5 वर्षकै अवधिमा सत्ता चुइत भए। पछिल्ला दशकमा व्यवस्था बदलियो, समाज बदलियो, राजनीतिक परिवर्तन भयो, तर राजनीतिक नेताको संस्कार भने कहिल्यै बदलिएन। राजनीतिक दलका नेता जनताको प्रतिनिधि भएर काम गर्नुको साटो आफ्नो पद प्राप्तिकै लागि लडिरहे, जसले आम सर्वसाधारणमा राजनीतिप्रति नै वितृष्णा जाग्न थालेको छ। नेपालमा 5औं पटक प्रधानमन्त्री बनेका कङ्ग्रेस सभापति शेरबहादुर देउवाले बालकृष्ण खाँड, जनार्दन शर्मा, ज्ञानेन्द्र बहादुर कार्की र पम्फा भूषालसहितको मन्त्री परिषद गठन गरेका छन्। सर्वसाधारणले देउवालाई जनताको काम गर्ने मन्त्रीलाई जिम्मेवारी दिन सुझाव दिएका छन्। जुन हाम्रो केपी ओली प्रधानमन्त्रीज्यूले, निवर्तन प्रधानमन्त्रीज्यूले चाहिँ तपाईँको अध्यादेशबाट जुन मुलुकहरू चलाउने कोसिस गर्नुभयो नि, त्यो चाहिँ नगर्दै हुन्थ्यो। अब अहिलेको वर्तमान प्रधानमन्त्रीले चाहिँ अब जनजीविकाको सवालमा चाहिँ अलिकति सतर्क भएर, सचेत भएर जनतालाई कसरी हुन्छ राहत पुर्याउने काम चाहिँ गर्नु पऱ्यो। जनताको लागि शेरबहादुर देउवाले अब यो पहिला चाहिँ जो यो कोभिडको चाहिँ जो भ्याक्सिन व्यवस्था गर्नुपर्छ, अर्को कुरो चाहिँ जो जनजीविकाको सवालमा केही अब काम रोजगारको सिर्जना गर्नुपर्छ, र निरीह जनताहरूलाई चाहिँ जो अब राहतको व्यवस्था गर्नुपर्छ। र अहिलेको शेरबहादुर देउवाले चाहिँ के गर्नुपर्छ भने, जस्तै विश्व महामारीको रूपमा फैलिएको कोभिड भ्याक्सिन, कोभिडलाई रोकथाम गर्नको लागि कोभिडको भ्याक्सिनको लागि चाहिँ आम नेपाली जनतालाई सहज रूपमा चाहिँ उपलब्ध गराउनुपर्छ, र हिजोका दिनमा जुन व्यथितिहरू भएका थिए, जुन गलत कामहरू भएका थिए, ती गलत कामहरूको चाहिँ एक एक गरेर सही मार्गबाट चाहिँ ती कामहरूलाई चाहिँ अगाडि बढाउन सकेको खण्डमा चाहिँ यो सरकार पक्कै पनि सफल रहनेछ, र नेपाली जनतालाई चाहिँ अहिले धेरै ठुलो कुरा केही पनि चाहिँदैन। नेपाली जनताले सामान्य जीविकोपार्जन गर्नका लागि चाहिँ शान्तिपूर्वक तरिकाले शान्त भएर चाहिँ उनीहरूले काम गर्न पाएको खण्डमा नेपालमा पनि सरकार छ है, हाम्रो देशमा पनि सरकार छ भन्ने एउटा अनुभूति गर्न पाउँछन्। त्यो कारणले गर्दा अहिलेको जुन एउटा नयाँ सरकार छ, सम्मानित अदालतले शेरबहादुर देउवालाई जुन एउटा के अरे प्रधानमन्त्री बनाएको छ, र एउटा मन्त्री परिषद गठन भएर उहाँ अगाडि बढ्नु भएको छ, आम नेपाली जनताको दैनिक जीविकोपार्जन गर्नका लागि चाहिँ उहाँले के कस्ता किसिमका सामान्य कुराहरू जसले नेपाली जनतालाई चाहिँ आफ्नो एउटा देशमा सरकार भएको अनुभूत गर्न मिल्छ त्यो गर्नुपर्छ। विशेष गरी चाहिँ रोजगारको कुराहरू छन्, शिक्षाका कुराहरू छन्, र विशेष गरी यो विश्व महामारी रूपमा फैलिएको कोभिडको नियन्त्रणका लागि भ्याक्सिनलाई चाहिँ आम जनता समक्ष चाहिँ पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ। ओली सरकारले 3.5 वर्षमा धेरै काम गरेको दावी गरे पनि घोषित धेरै काम बन्न सकेनन्। रेलमार्ग, जलमार्ग लगायतका महत्त्वाकांक्षी योजना भाषण र कागजमै सीमित भए। स्थायी सरकारबाट धेरै आशा गरेका जनताले फेरि अस्थिर अवस्था सुरु हुँदा नेताहरूलाई नै दोषी देख्न थालेका छन्। त्यसैले अहिले उनीहरूको काम गर्नेलाई मात्र अब भोट भन्ने कुरा उठ्न थालेका छन्। देशमा यस्तो भ्रष्टाचारी छ, खोप पाइरहेको छैन, जनता सडक सडकमा मरिरहेछन्, यसको लागि राम्रो काम गर्दै हुन्थ्यो। र अब हुन त धेरै प्रधानमन्त्री धेरैचोटि भइसक्नुभयो, उहाँले खासै राम्रो काम त गर्नुहुन्छ भन्ने त लागेको छैन अहिलेसम्म। र अब चाहिँ राम्रो बुद्धि आएर राम्रो काम गर्दै हुन्थ्यो जस्तो लाग्छ। हामीले आम जनताले स्पष्ट रूपमा भन्नुपर्दा, जस्तै केपी ओलीको सरकारलाई, जुन दुई तिहाईको स्पष्ट बहुमत भएको सरकारलाई धेरै आश गरेर यो समयसम्म नेपाली जनताले पर्खेर बसेका थिए। आफ्नै पार्टीभित्रको किचलोलाई मिलाउन नसकेको कारणले गर्दा कम्युनिस्ट एकता भनेर उहाँले जुन एउटा नाम दिनुभयो, गर्नुभयो, नेपाली जनतालाई चाहिँ अहिले आएर हेर्दाखेरि एउटा भ्रममा राख्नुभएको रहेछ जस्तो मैले महसुस गरेको छु। उहाँले गरेका कामहरू चाहिँ कामै भन्दा पनि उहाँले
खाली उद्घाटन गर्नका लागि आफ्नो एउटा सस्तो लोकप्रियताको लागि चाहिँ जबरजस्ती मिडियाहरू प्रयोग गरेर अथवा उहाँले जुन एउटा जुन शैलीबाट काम गर्नुभयो त्यो शैलीले चाहिँ नेपाली जनतालाई राहत दिने भन्दा पनि आहत दिने काम गर्यो जस्तो मलाई लाग्छ। केपी ओलीले जुन हाम्रो यो द्वितीयको पाउनु द्वितीय मत पाउनु भएको थियो जनताबाट कम्युनिस्टलाई कम्युनिस्ट पार्टीलाई एउटा जुन विश्वासले भोट आएको थियो त्यो अनुसार चाहिँ केपी ओलीले गर्न सक्नु भएन। आफ्नै पार्टीभित्र रहेर काम गर्नुभएको माधव नेपाल झलनाथ खनालहरूलाई बाहिर एउटा उहाँहरूले पार्टीमा केही नै नगरेको हो र मेरो पार्टी नै मेरो हो र यो देश नै मेरो हो भनेर जुन गर्नुभयो त्यो चाहिँ गलत थियो र त्यो गलतको आधारले सर्वोच्च अदालतबाट एउटा सम्मानित सर्वोच्च अदालतबाट एउटा जुन डिसिजन आयो त्यो डिसिजन अनुसार नेपाली जनता एउटा खुसी हुनुपर्ने ठाउँ पनि हो। र अब कस्तो छ भन्दा शेरबहादुर देवालले अब जनताको लागि चाहिँ कामहरू गर्नुपर्छ सामान्य जनताको तरिकाले सोचेर सामान्य जनतालाई के चाहिन्छ त तल्लो वर्गको जनताको लागि के गर्नुपर्छ भन्ने एउटा मेन चाहिँ त्यो सोच्नुपर्छ र विश्व महामारीको रूपमा फैलिएको कोभिड छ यसलाई नियन्त्रण गर्न नेपालमा भ्याक्सिनहरू ल्याउने र यसलाई नियन्त्रण गर्ने उहाँबाट गर्नुपर्छ। विश्वका धेरै देशहरूले गरिसकेको अवस्था छ यो कुरामा पछि हट्नु शेरबहादुर देउवा हुँदैन र जनताले एउटा सरकार भएको राहत अथवा राहतको अनुभूति गर्न पाउन्। यति बेला विश्व कोरोना भाइरस विरुद्धको महामारीसँग जुधिरहेको छ। यो अवस्थामा वर्तमान सरकारले कोरोना कहरले थलिएका नेपालीको जीवनस्तर उकास्ने रणनीतिसहित जनमुखी काम गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ समीर जोशी काठमाडौँ।